नमस्कार रातोपाति अर्थसंवादमा यहाँलाई स्वागत छ आजको अर्थसंवादमा हामी शेयर बजारसँग सम्बन्धित रहेर कुराकानी गर्ने छौं पछिल्लो दिन शेयर बजारमा आम मानिसको चासो बढ्दै गएकाले आम मानिसको चासो हामीले रातोपाति मार्फत केही हदसम्म भए पनि सम्बोधन गर्ने प्रयास गर्ने छौं आजको अर्थसंवादमा हामीसँग हुनुहुन्छ शेयर बजारका जानकार डाक्टर केशवश्रेष्ठ कार्यक्रममा स्वागत छ पछिल्लो समय शेयर बजारले ऐतिहासिक रेकर्ड बनाइरहेको छ यसले चाहिँ शेयर बजारको आगामी दिनलाई कस्तो संकेत गर्छ अहिले शेयर बजारमा सामान्य लगानीकर्ताहरू आम मानिसहरूको चासो एकदम बढ्दै गइराखेको छ जस्तो तपाईँले भन्नुभयो होइन 25 लाखभन्दा बढी डिम्याट खाता खोल्ने मान्छेहरू नागिसकेका छन् यसले शेयर बजारप्रति सामान्य मान्छेको पनि जनचासो बढ्दै गएको भन्ने चाहिँ देखाउँछ जुन आफैमा एउटा राम्रो कुरा हो तर त्यति भन्दै गर्दा शेयर बजार आफैमा जोखिमको पनि क्षेत्र भएको हुनाले जुन नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभएको छ उहाँहरूले शेयर बजारसँग एउटा सम्बन्धित शिक्षाहरू लिएर आफूलाई अझ दक्ष पार्दै लैजानुपर्ने आवश्यकता देखिन्छ तर आफैमा चाहिँ यो राम्रो कुरा हो जस्तै यो आगामी दिनलाई चाहिँ यो मार्केट यो जुन वृद्धि छ नि यसले चाहिँ कतातिर लैजाने सङ्केत गर्छ अथवा कतातिर लैजाला राम्रो त राम्रै अहिलेको सिनारीले त राम्रै देखाउँछ भावी दिनमा चाहिँ यसलाई कसरी लिन सकिन्छ मैले चाहिँ यसमा कसरी हेरेको छु भने शेयर बजारमा बुलिस दुईवटा कारणले आउँछ एउटा चाहिँ हाम्रो टेम्पोररी बुलिस भन्छौँ जसलाई हामी टेक्निकल्ली बुलिस पनि भन्छौँ त्यो भनेको त्यो प्राविधिक कारणहरूले गर्दा जस्तो तरलता बढी भएर ब्याज दर कम भएर सेयर मार्जिन लेन्डिङहरू कर्जाहरू बढी प्रभाव भएर अनि शेयर बजारबाट छिटो छिटो नाफा आउने देखेर मार्केटको साइकोलोजीको हिसाबले पनि त्यस्तो हिसाबले बढ्ने एउटा कुरा भयो भने अर्को चाहिँ हामीले शेयर बजारलाई अर्थतन्त्रको ऐना अथवा ब्यारोमिटर भनेर भन्छौँ नि त्यो चाहिँ किन भनेको भने अर्थतन्त्रका बेसिक फन्डामेन्टल कुराहरू जस्तो जिडिपी बढ्नु पऱ्यो पर क्यापिटा इन्कम बढ्नु पऱ्यो डिस्पोजेबल इन्कम बढ्नु पऱ्यो यस्ता कुराहरू अनि बढ्दै गएर अब रियल सेक्टरमा का कम्पनीहरू पनि बढ्दै बढ्दै गयो भने बल्ल त्यो बुलले थायित्व पाउँछ र इकोनोमी सँगसँगै शेयर बजार पनि माथि जान्छ अहिलेको हिसाबले चाहिँ मैले टेक्निकल बुल भन्छु किनकि अर्थतन्त्रका आयामहरूमा खासै फन्डामेन्टली धेरै ठुला कुराहरू परिवर्तन भएका छैन र त्यस्तो धेरै इम्प्रुभमेन्ट पनि भएको छैन तर त्यति हुँदाहुँदै पनि कोभिडको कारणले रियल सेक्टरहरू अगाडि आउन नसक्नु रियल सेक्टरका व्यवसायहरूमा रिकभरी गर्न टाइम लाग्नु अनि शेयर बजारको एउटा प्लेटफर्म भनौँ अनलाइन ट्रेडिङको प्लेटफर्म पूर्वाधारहरू बढ्दै जानु आदि इत्यादि कारणले र सजिलो पनि हुनु तुलनात्मक हिसाबले मान्छेहरू धेरै यसमा चाप बढी भएको हो यो सधैँभरि यत्तिकै बढ्छ भन्ने छैन तर यो एउटा अपर्च्युनिटी हो सरकारले अथवा नियामक निकायहरूले यसलाई चाहिँ रियल सेक्टरतिर यो अहिलेको जुन आकर्षणलाई मोड्न सक्यो शेयर बजारलाई रियल सेक्टरमुखी बनाउन सक्यो भने चाहिँ फेरि यसले एउटा फाउन्डेसनल काम गर्छ लङ टर्मसम्म जान्छ तर अहिलेको लागि केही बढ्छ होला अझै पनि मैले चाहिँ अब लगभग 27-28 सयसम्म पनि बढ्न सक्छ जस्तो लाग्छ मलाई त्यसपछि चाहिँ सस्टेन गर्न गाह्रो हुन्छ जस्तै अघि हजुरले पनि भन्नुभएको थियो अहिले यो बुल चाहिँ स्थायित्व होइन विविध कारणले अघि हजुरले नै भन्नुभएको छ त्यो भन्दा भन्दै पनि 3-4 वर्ष त फेरि अझै पनि बढ्छ नै भन्नुभएको छ एउटा साइकल पुरा गरिन्जेलसम्म अथवा लगभग 4 वर्षको साइकल त ले पुरा गरिसकेको छ त्यसपछि ओह्रालो यात्रा लाग्ने हो अथवा के हो यस्तो साइकल भन्दाखेरि हामीले एउटा यत्तिकै साइकल आउने साइकल जाने नियमित प्रक्रिया होइन साइकल भन्ने कुरा कसरी बुझ्नुपर्छ भने अर्थतन्त्रमा हरेक 5-6 वर्षमा कुनै एउटा सेक्टर बुम भन्छ गर्छ र त्यो सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ त्यसपछि त्यो अर्थतन्त्रको त्यो कम्पोनेन्ट एकदम हाइजेस्ट पोइन्टमा पुगेपछि त्यो रिसेसन लाग्न सुरु गर्छ त्यसपछि त्यसलाई लिड गर्ने अरू नै कुनै कम्पोनेन्ट आउनुपर्ने हुन्छ अर्थतन्त्रको त्यो सँगसँगै त्यसको रिफ्लेक्सन सेयर मार्केटमा पर्ने भएको हुनाले 5-6 वर्षमा साइकल आउँछ भनेको यो जस 5-6 वर्षमा साइकल आउने हराउने जाने यो एउटा नियमित प्रक्रिया होइन यदि अर्थतन्त्रको पाटो कमजोर हुँदै गयो भने 5 वर्षमा नभएन 8-10 वर्षमा पनि आउन सक्छ किनकि अर्थतन्त्र त चलायमान हुन्छ त्यस कारण अहिलेको हिसाबले हेर्दा हामीले 5-6 वर्षको बेरेज साइकल बिहोरि पनि सकेको र यो एउटा अर्को साइकल रिसेसन कम्प्लिट भएर अर्को बुमको अर्थतन्त्रमै पनि बुम आउने बेला भइसकेकै बेला हो तर आफ्टर कोभिड अब अहिले हेर्दाखेरि हाम्रो अर्थतन्त्र ऋणात्मकमा चाहिँ जाँदैन यो चाहिँ राम्रो कुरा के छ भने नेपालको नेपालका मान्छेहरू परिश्रमी छन् भन्नुहोस् अथवा चाहिँ राम्रोसँग काम गर्छन् जसले गर्दा कोरोनाको कहरको बेलामा पनि हाम्रो अर्थतन्त्र ऋणात्मक भएन जसरी विदेशी देशहरूमा त्यो ऋणात्मक गयो अहिले
त्यो राम्रो सम्भावना देखिराखेर चाहिँ यसलाई सस्टेन गरेर लैजान सक्यो भने चाहिँ हामीले दुई तिन वर्ष बुल अब बुल भन्नाले यसरी वाट त 2500 3000 पुग्ने 3000 4000 त्यस्तो होइन कि कन्सिस्टेन्ट स्लोली एन्ड स्टेडी भन्छ नि त्यस्तो खालको बुल हामीले एक्सपेक्ट गर्न सक्छौँ त यसले यो सेयर बजारको मार्केट क्यापिटलाइजेसन र यो जिडिपी हारिमा उस्तै उस्तै पुगेका छन् यसलाई चाहिँ कसरी हेर्न सकिन्छ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ यस्तो जिडिपी र त्यो बराबरी पुग्यो यो राम्रो कुरा हो एक हिसाबले हेर्दाखेरि चाहिँ ग्रस डोमेस्टिक प्रोडक्सनभन्दा अझ सेयर मार्केट अझ बढी हुनुपर्छ मार्केट क्यापिटलाइजेसन अझ बढी हुनुपर्छ जिडिपीभन्दा अझ बढी हुनुपर्छ किनकि जिडिपी भनेको नर्मल हिसाबले इकोनोमिक हिसाबले त्यस वर्षभरिमा त्यसले कति कमायो भन्ने हुन्छ तर सेयर मार्केटमा हेर्नुभयो भने त यसलाई त यसको त बेलुनिङ पनि भइरहेको हुन्छ होइन अथवा सेयर मार्केट भनेको त मार्केट साइकोलोजीले पनि यसलाई अझ बढी प्राइसिङ गर्ने निर्धारण गरिरहेको हुन्छ त्यसकारण अझ बढी हुनुपर्ने हो तर अहिले त्यही हारिमा पुगेपछि राम्रो पछि हो तर सेयर मार्केटको चाहिँ लाई सस्टेन गर्न सकिएन भने त्यो मार्केट क्यापिटलाइजेसन एकैचोटिमा चाहिँ खर्बौँ रुपियाँले पनि घट्छ होइन जस्तो अल टाइम हाई रेकर्ड बनाउँदै गर्दाखेरि अल टाइम डाउन पनि भयो नि एकै दिनमा अस्ति होइन सानो एउटा राष्ट्र ब्याङ्कको पोलिसीको एउटा हल्लाले रिमरले होइन त्यस कारणले गर्दा त्यसलाई सस्टेन गर्न गाह्रो हुन्छ जिडिपीमा त्यसरी एकदमै धेरै वात त उछाल आउने वात त डाउन हुने हुँदैन अहिले एउटै लेभलमा त पुग्यो होइन तर त्योभन्दा अझ बढी हुनुपर्छ सेयर मार्केटको क्यापिटलाइजेसन चाहिँ जस्तै यो बजार बढिरहँदाखेरि चाहिँ लगानीकर्ताहरू पनि मानौ कोही चाहिँ बजारमा प्रवेश गरिरहेकै छैनन् जो गर्न चाहन्छन् ती लगानीकर्ताहरू चाहिँ कतिपय कस्ता छन् भने नबुझिकन लहै लहैका भरमा मार्केट प्रवेश गर्ने अब कस्तो कम्पनी छान्ने भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन यो अहिलेको समय बजार प्रवेश गर्नेको समय हो अथवा के हो उहाँले बजार प्रवेश गर्दा के कुरालाई ध्यान दिनु बजार प्रवेश गर्ने सेयर बजारमा एनी टाइम इज गुड टाइम भन्छौँ होइन 292 हुँदा पनि मान्छेहरू छिरेकै थिए अहिले जति धेरै थिएनन् होला होइन 1800 अल टाइम हाई हुँदा पनि छिरेको छ अहिले पनि छिरेकै छ एनी टाइम इज गुड टाइम सेयर मार्केटमा प्रवेश गर्नलाई कुनै निश्चित क्वालिफिकेसन पनि चाहिँदैन होइन यो क्राइटेरिया पुरा गरेको हुनुपर्छ भन्ने पनि छैन जसले पनि गर्न सक्छ चाहे साइड जबको हिसाबले होस् चाहे फुल टाइम जबको हिसाबले होस् तर कुरोको चुरो चाहिँ के हो भनेदेखि प्रवेश गर्नुभन्दा अगाडि के कुरो तयारी गरेर प्रवेश गर्ने जस्तो तपाईँले के गर्नुपर्छ भन्नुभयो नि म त के भन्छु भने सेयर बजारमा प्रवेश गर्नुभन्दा कम्तीमा बजारमा नेपालीमा किताबहरू पाइन्छ पढ्नु सेयर बजार भने के हो के होइन बेसिक कम्पोनेन्टहरू एउटा किताब तपाईँलाई राम्रोसँग पढेपछि थ्योरिटिकल नलेज लिनुहोस् सक्नुहुन्छ भने कम्तीमा बेसिक तालिम लिएर बस्नुहोस् होइन त्यहाँबाट चाहिँ सचेत अवेर भएर बस्नुहोस् सेयर मार्केटमा लहलहैमा फलानले कमायो उसले कमायो यस्तो गरेको छ देखासिकीमा रिमरको भरमा नपस्नुहोस् अथवा पछि नै सक्नुभयो डिमान्ड खोलिसक्नुभयो आइपिएमा हाल्न थाल्नु सक्नुभयो सामान्य सेकेन्डरी कारोबार पनि गर्न थाल्नुभयो भने पनि अहिले पनि केही बिग्रेको छैन पसेर पनि पढ्नुहोस् तर यसको चाहिँ नगरिदिनुहोस् कि घर खेतै बेचेर ल्याएर सेयरमा हालिदिने होइन एकदमै महँगो ब्याजमा ल्याएर सेयरमा हालिदिने अनि अरूले कमाए मैले पनि कमाइहाल्छु नि कति पहिले त यस्तो पनि हुनुहुन्छ कि सेयर मार्केटमा हालेपछि त्यो पैसा त आउँछ आउँछ डुब्दैन भन्ने सेयर मार्केटमा पैसा लस हुन्छ भन्ने नै थाहा पाएर पनि आइराख्नु भएको छ त्यो त 100% कमाउने क्षेत्र हो भनेर आइराख्नु भएको छ त्यस्तो हुँदैन त्यो चाहिँ बुझेर बस्नुहोस् सक्नुहुन्छ भने बुझेर बस्नुहोस् सक्नुहुन्छ भने पैसा साग्नु भएको छ भने अब पनि बुझ्नुहोस् धेरै रिस्की लगानी नगर्नुहोस् तर सेयर मार्केटमा हरेक नेपाली अहिले 25 लाख भयो भनेर अलिअलि ठुलो एकदम हायतौबा जस्तो पनि भएको थियो कि त्यस्तो होइन 3 करोड नै नेपाली बस्नुपर्छ सेयर मार्केटमा तर त्यहाँ पुगेपछि प्रुडेन्सियल भएर विथ एजुकेसन बस्नुपर्छ र आफ्नो एजुकेसनलाई जहिले पनि सार्पनिङ गरिराख्नुपर्छ सेयर मार्केट एउटा त्यस्तो क्षेत्र हो जहाँ नलेज सार्पनिङ गरिराख्नु भने जहिले पनि कमाएर मिल्छ तपाईँलाई सरले अघि भन्नुभएको थियो बेसिक कम्पोनेन्ट चाहिँ चाहिन्छ मार्केटमा बस्नलाई भन्नुभएको थियो त्यो बेसिक कम्पोनेन्टमा चाहिँ एक दुईवटा भनिदिनुहोस् त्यो कुरा चाहिँ छुटाउनै हुँदैन कि सुरुवाती चरणमा अब बेसिक कम्पोनेन्ट भन्नाले पहिलो कुरा त सेयर भनेकै के बोनस सेयर के डिभिडेन्ड कस्तो हुन्छ राइट सेयर भनेको के हो होइन अनि अब मेरो सेयर डिमाट एकाउन्ट अनलाइन ट्रेडिङ अब यस्ता बेसिक टर्मिनोलोजीहरू अनि बेसिक प्रोसेसहरू ब्रोकरको चाहिँ नि अब सदस्य बन्नुपर्ने होइन यस्ता कुराहरू सबै गर्नुहोस् अनि क्लोज आउटमा पऱ्यो भने कसरी जरिवाना लाग्छ मलाई कसरी घाटा हुन्छ कसरी नाफा हुन्छ एकदम सिम्पल कुराहरू ट्र्यापहरू कस्तो कस्तो अनलाइन ट्रेडिङ नै गर्दा पनि ट्र्यापहरू के फाल्छन् खेलाडीहरूले कसरी खेल्न खोज्छन् साना लगानीकर्ताको मेजर मनीसँग ठुलो लगानीकर्ताहरूले कसरी ट्र्याप राखेर यस्ता बेसिक एकदमै सामान्य कुराहरू जान्नुपर्छ त्यति जानेर आइसकेपछि पनि अब मैले जानिहालेँ म भयो जति पैसा सबै लगानी गर्छु भन्ने स्टोकमा थोरै थोरै सेयर मार्केटमा कहिले पनि ढिलो हुँदैन तपाईँ सिकेर गर्नुभयो भने
थोरथोरै लगानीबाट सुरु गर्नुपर्छ पहिला त आइपिओबाटै सुरु गर्नुहोस् हैन आइपिओ अहिले तपाईले देखिराख्नु भएको छ आइपिओमा हालेका सबै आइपिओहरूले राम्रो रिटर्न दिइरहेको छ त्यसैबाट तपाई कमाउनुहुन्छ बिस्तारै त्यो पैसा सेकेन्डरीमा लगानी गर्नुहोस् यसरी जिरो सम गेम गर्दै थोरथोरै पैसाले गर्नुभयो भने एकदम संयम राखेर र कुरो बुझेर मैले अहिले भनेका कम्पोनेन्टहरू साह्रै बेसिक कम्पोनेन्टहरू तर त्यति बुझेर आउनुभयो भने तपाईँले एकदम एग्रेसिभ लगानी गर्नुभयो भने पुग्छ त्यसपछि लगानी गर्दै जानुहोस् सिक्दै जानुहोस् त्यसरी बढाउँदै लैजानु सकिन्छ त्यति चाहिँ बुझ्नुपर्छ आइपिओमा जस्तोसुकै कम्पनीमा लगानी गर्दा पनि लगानी खेर जाँदैन त्यस्तो त होइन आइपिओ पनि लगानीको एउटा क्षेत्र हो लगानीमा जहिले पनि जोखिम हुन्छ ल कतिपय मानिसहरूले के भनिरहेको छ भने आइपिओ हो लगानी खेर जाँदैन 100 रुपियाँभन्दा तल धेरैजसो आउँदैन राम्रो हुन्छ भनिरहेको हुन्छन् उहाँहरूलाई चाहिँ कसरी क्लियर गराउने ठ्याक्कै त्यस्तो पनि होइन उहाँहरूले भन्नुभएको कुरा आइपिओमा लगानी खेर जाँदैन अथवा डुब्दैन 80-90% सही कुरा हो किनकि 100 रुपियाँमा आएको सेयर पनि त्यहाँभन्दा नि घट्यो भने त होइन त्यो त एउटा दुर्भाग्य भन्नुपर्छ तर जोखिम नै हुँदैन भन्ने कुरा होइन 10-20% जोखिम हुन्छ नै जस्तो आइपिओ हालेको कतिपय कम्पनीहरू अहिले अस्तित्वमै छैन होइन अथवा कुनै एउटा बेला त्यो हाइड्रोहरूको चाहिँ 55 झरेको 75 झरेको 100-90 झरेको पनि अवस्था थियो नि त्यस्तो अवस्था आउनसक्छ बियरिसको बेलामा तर हामीले पोर्टफोलियो म्यानेज गर्दाखेरि आइपिओमा उहाँहरूले 20 कम्पनीको आइपिओ हाल्नुभयो तिनवटा त्यस्तो हुनसक्छ सबै त त्यस्तो हुँदैन होइन त्यसले गर्दा बाँकी रहेको कम्पनीले तानिहाल्छ त्यो भएर समष्टिको हिसाबमा घाटा हुँदैन भनेको हो कम्पनीकै हिसाबमा घाटा हुँदैन त भन्नु मिल्दैन होइन जोखिम त रहन्छ आइपिओमा तर एकदमै न्यूनतम जोखिम रहन्छ यो जस्तै आइपिओको लागि कम्पनी छनौट गर्दाखेरि चाहिँ एउटा सामान्य लगानीकर्ताले के कुरालाई आधार मान्ने अब काम गरिराखेको कम्पनी छ बजारमा आफ्नो गुड्स अथवा सर्भिसेसहरू बेचिराखेको छ भने त्यस्तो धेरै केही विश्लेषण गर्नुपर्दा ढुक्क भएर गर्नुहुन्छ तर हाइड्रो पावर जस्तो रियल सेक्टरको कम्पनीमा जहाँ चाहिँ स्थानीयलाई सेयर दिइरहेको हुन्छ आइपिओ त्यस्तै गएर पछि आएर पब्लिकलाई सेयर दिइरहेको हुन्छ त्यो कुन स्टेजमा छ हाइड्रो होइन अब हाइड्रो भनेको र बैङ्क तथा वित्तीय संस्थामा गर्ने सेयर भने फरक हो बैङ्क तथा वित्तीय संस्थालाई आइपिओमा पैसा दिनुहुन्छ भोलिबाटै उसले ब्याजमा लगानी गरेर कमाउनु थाल्छ तपाईँले डिभिडेन्ड दिन्छ हाइड्रोमा त त्यस्तो होइन तपाईँले दिएको पैसा उसले त पहिला चाहिँ बाँध बनाउँछ सिभिल वर्क गर्छ ड्याम बनाउँछ हाइड्रो मेकानिकल वर्कहरू गर्छ हामीले दिएको पैसा त जिरो बनाउँछ प्रोजेक्टमा त सबै जिरो बनाउँछ अनि जब विद्युत बेच्न थाल्छ त्यसपछि फास्ट स्पिडमा दिने हाइड्रोको कन्सेप्ट थियो त्यो हामीले लगानी गर्ने आइपिओमा लगानी गर्ने हाइड्रो कुन स्टेजमा छ इनिसियल स्टेजमा छ कि होइन अब मिड स्टेजमा छ कि ट्रान्समिसन लाइन स्टेज चाहिँ फाइनलमा छ कि त्यो सबै विचार गरेर मैले यति वर्ष चाहिँ वेटिङ गर्नुपर्छ है भनेर मेन्टली प्रिपेयर भएर हाल्नुपर्छ हाइड्रो जस्तोमा चाहिँ होइन त्यसकारण हामीले जुनमा लगानी गर्दैछौँ त्यसले कमाएर दिने चाहिँ कहिलेबाट हो बेसिक कुरा त्यही सिक्नु बुझ्नुपर्छ जस्तो अहिले नै कमाइराखेको छ जस्तो चन्द्रगिरी हिल्स कमाइराखेको छ नि केही छैन अब निफ्रा बैङ्क हो होइन लगानी गर्ने एजेन्सी हो कमाइरहेको त्यसमा धेरै एनालाइसिस गर्नुपर्ने खास गरी हाइड्रोको आइपिओहरूमा हाल्दाखेरि चाहिँ यो कुरा विचार गर्नुपर्छ मैले कहिलेदेखि रिटर्न पाउँछु कहिलेदेखि त्यसले बिजुली बेच्न थाल्छ त्यहीदेखि रिटर्न पाउँछ हो नि त्यो कुरा चाहिँ पुर्नु पऱ्यो त्यसरी बुझेर हाल्नु पऱ्यो सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरि चाहिँ के कुरालाई ध्यान दिने सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरि चाहिँ खास गरी अब 250 हारेका कम्पनीहरू लिस्टिङमा छन् अनि पहिलो कुरा त फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जान्नु भएन भने सेकेन्डरी मार्केटमा पस्नै हुँदैन पछि हाल्नुभयो सिक्नको लागि पस्नुभयो भन्ने कुनै पनि एकदमै 10-20-50-100-200 कित्ताको लागि पस्नु बेग्लै कुरा हो तर ठुल्ठुलो कित्ता चाहिँ तपाईँले फन्डामेन्टल र टेक्निकल एनालाइसिस नगरिकन पस्नै हुँदैन र त्यो पनि कसरी गर्नुपर्छ भने समष्टिगत रूपमा गर्न जान्नुपर्छ फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्न जान्यो तर मानिलिनुहोस् उसले 5 कम्पनीको एनालाइसिस गरेर डिसिजन लियो बाँकी 245 कम्पनी के त्योभन्दा बढी राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ त्यस कारण टोटालिटीमा एनालाइसिस गर्न जान्ने सक्ने हुनुपर्छ यदि सेकेन्डरी मार्केटबाट कमाउने हो भने त्यो लगानीको जस्तै सेयर भयो बन्ड भयो म्युचुअल फन्ड इक्विटी छ नि यी क्षेत्रहरूमा चाहिँ कुन क्षेत्रको लगानी सुरक्षित र फाइदाजनक छ तपाईँको रिस्क एपेटाइट कमजोर छ भनेदेखि बन्ड त अब गभर्मेन्टले अथवा म्युनिसिपालिटीहरूले गर्ने भयो होइन त्यसमा निश्चित प्रतिशत ब्याज हुन्छ तपाईँको पैसा डुब्दैन त्यहाँ पैसा डुब्नु भनेको आकाशै खर्नु सरह हो डिभेन्चरमा पनि तपाईँको सेफ हुन्छ कर्पोरेट डिभेन्चरहरू अहिले ब्याङ्कहरूले निकालिराख्नु भएको छ त्यसमा पनि निश्चित 8%, 9%, 10% हुन्छ त्यो सेफ हुन्छ तर लगानीको ऊ चाहिँ हुँदैन अब धेरै बढ्दैन त्यसमा त ब्याजै पाउने हो सेकेन्डरी मार्केटमा लिस्टिङ भएको पनि धेरै बढ्दैन अब तपाईँलाई अलिकति स्पेकुलेटिभ प्रफिट चाहिन्छ क्यापिटल गेन पनि चाहिन्छ
डिभिडेन्ड पनि चाहिन्छ, दुइटै हातमा लड्डु चाहिने हो भने चाहिँ सेयर बजार सेयर नै हो, इक्विटी सेयर नै हो होइन। तर त्यसमा जोखिम पनि छ, प्रतिफल र जोखिम दुइटा सँगसँगै आउने कुरा हो नि त होइन। त्यस्तो यो अहिले तपाईँले धेरै जसो बहसको चलाइरहनु भएको अथवा छलफल गरिरहनु भएको विषय हाइब्रिड लगानी, यो के हो, कसरी लगानी गर्ने? हाइब्रिड लगानी चाहिँ हाइब्रिड भनेको मिसाउने, जसरी जेनेटिकल मिक्सचर गरेर हाइब्रिड बिउहरू निकालिन्छ त्यसले हाई रिटर्न दिन्छ, हाई प्रोडक्सन दिन्छ कृषिमा होइन, भने जस्तै इन्भेस्टमेन्टलाई पनि हाइब्रिड गर्न सकिन्छ भन्ने कन्सेप्टमा हामीले 100% लिगल र सेफ प्रोडक्टहरू जस्तो फिक्स डिपोजिट, इन्सुरेन्स र त्यसपछि सेयर मार्केट, सेयर मार्केटमा हामीले एकदमै जोखिम कम भएको क्षेत्र आइपिओलाई मात्रै, त्यो तिनवटा सेक्टरलाई हामीले ब्रेन्डिङ गरेका छौँ। अनि त्यो चाहिँ मनीको पावरलाई कम्पाउन्डिङ गर्ने प्रोडक्ट हो। अल्बर्ट आइन्स्टाइनले भनेका छन् द 8th वन्डर अफ द वर्ल्ड इज द कम्पाउन्डिङ पावर अफ मनी होइन। त्यसकारण मनीको कम्पाउन्डलाई कम्पाउन्डिङ गर्न सक्यो भने त्यसले यति ठुलो रिजल्ट दिन्छ, त्यो हामीले एक्सपेक्ट पनि गर्न सक्दैन, एउटा नर्मल मान्छेको ब्रेनले पनि एक्सपेक्ट गर्न सक्दैन। हामीले एउटा सिस्टममा फ्रेममा त्यो मनीको कम्पाउन्डिङ पावरलाई एउटा एकचोटि गरेको लगानीलाई पटक पटक त्यही बिजनेसमा प्लोइङ ब्याक गरेर र मान्छेले एकदमै कम काम गर्ने, पैसालाई एकदमै धेरै काम गराउने एउटा त्यो र मनीको कम्पाउन्डिङ पावरलाई युज गरेर तपाईँले अहिले 1,00,000 रुपियाँ लगानी गर्नुहुन्छ भने 15 वर्षपछि स्योरसर्ट 10,00,000, मैले स्योरसर्ट यसो अर्थमा भन्दैछु कि त्योभन्दा धेरै बढी हुन्छ, तर त्यो एउटा थ्रो अवे कन्जर्भेटिभ क्यालकुलेसनले 10 गुणा लगानी गर्न सक्नुहुन्छ, तर कसैलाई पैसा जिम्मा लाउनु पर्दैन, तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यो प्रोडक्ट त्यो चाहिँ हामीले ट्रेनिङमा चाहिँ हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ भनेर चलाएर आएको छ त्यो प्रोडक्ट हो। त्यसको चाहिँ एउटा हामीले नेपाल सरकारसँग मेरो एउटा कम्पनीले कपिराइट पनि लिएको छ, जम्बो पेन्सन प्लान भन्ने हेडिङमा कपिराइट पनि लिएको छ हजुर। र त्यो चाहिँ अहिले सहकारी संस्थाहरूले प्रोडक्टहरू पनि बनाउन थालेका छन्, बजारमा ल्याउन थाले। के हो यो जम्बो पेन्सन प्लान? जम्बो पेन्सन प्लान भनेको जस्तो हामी सबै त सरकारी जागिरै छैनौँ, सरकारी जागिर भन्दाखेरि पेन्सन पाइन्छ, अब त सरकारले पनि पेन्सन दिन सक्छ कि सक्दैन पुनर्विचार गर्दैछ, योगदानमा आधारित भइसक्यो। हामीले चाहिँ आफ्नो पेन्सन आफैले सिर्जना गर्न सक्छौँ। मानिलिउँ तपाईँले अहिले 30,00,000 रुपियाँ तपाईँको अथवा तपाईँको परिवारको मान्छेको नाउँमा 3-3,00,000 रुपियाँ, यसको चाहिँ हाइएस्ट लिमिट भने 3,00,000 हुन्छ, त्योभन्दा पछि यसको प्रोडक्टिभिटी डिक्लाइन हुन्छ। यो सानो सानो लगानीकर्ताहरूको ल्याइएको हो, तिनजनाको नाउँमा तपाईँले 3-3,00,000 राख्नुभयो भने 15 वर्ष पछाडि 30-30,00,000 पाउनुहुन्छ, 90,00,000 तपाईँको हातमा हुन्छ। इन्फ्लेसनको हिसाबले हिसाब गर्दा पनि 90,00,000 घटेर 60-70,00,000 भएको अवस्था होला, तर तपाईँले 60-70,00,000 रुपियाँ 15 वर्ष पछाडि पाउनुहुन्छ भने तपाईँ त फाइनेन्सियली फ्री हुनुभयो नि। त्यो 60-70,00,000 90,00,000 राखेर तपाईँले ब्याजै 5% ब्याजै खानुभयो भने तपाईँले वर्षको चाहिँ नि 50,000-1,00,000 रुपियाँ कमाउनुलाई कुनै गाह्रो छैन। त आफ्नो पेन्सन आफैले सिर्जना गर्नुभयो नि, जम्मो भनेको ठुलो, पेन्सन प्लान भनेको आफ्नो पेन्सन आफैले सिर्जना गर्न सकिन्छ, त्यो पनि ठुलो पेन्सन। अहिले 15 वर्ष पछाडि आजको सरकारी जागिरले 50-60,000 पेन्सन पाउला नपाउला थाहा छैन, तर यो स्किम सुरु गर्ने मान्छेले पक्कै पाउँछ। त्यो चाहिँ एकदमै सुरक्षित खालको योजना हो। त्यो भएर हामीले यसलाई चाहिँ जम्बो पेन्सन प्लान, आफ्नो पेन्सन आफै क्रिएट गरौँ भनेर त्यो एउटा नाम दिएको, ब्रान्डिङ गरेको हजुरको एउटा गाइड बुक पनि छ यो शून्यबाट करोडपति भन्ने, कसरी बन्ने शून्यबाट करोडपति हो? यो चाहिँ कस्तो भने जुन हामीले जम्बो पेन्सन प्लान भने मैले हाइब्रिड इन्भेस्टमेन्ट भने त्यसैको गाइड बुक हो। हामीले ट्रेनिङहरू चलाउँछौँ र ट्रेनिङमा यो किताब पनि हामी दिन्छौँ। त्यो भनेको चाहिँ मानिलिउँ तपाईँलाई यो स्किम एकदमै चित्त बुझ्यो, तर लगानी गर्नु त पहिला त स्टार्टिङमा त पैसा त चाहियो नि त होइन। तपाईँ जिरो स्टेजमा हुनुहुन्छ, शून्य अवस्थामा हुनुहुन्छ भने तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँ रेगुलर अर्निङ गरिराख्नु भएको छ भने तपाईँले 1,00,000-2,00,000 रुपियाँ लोनमै लिएर पनि इन्स्टलमेन्ट गरेर यो स्किम सुरु गर्न सक्नुहुन्छ। अहिले त लोन पनि सम्बन्धित सहकारी संस्था जसले यो प्रोडक्ट ल्याएका छन् उनीहरूले विदाउट कोलाटरल दिइराखेको छ। तपाईँ एउटा वर्किङ प्रोफेसनल हुनुहुन्छ, तपाईँलाई 1-2,00,000-3,00,000 रुपियाँ दिन्छन् यही पर्पजको लागि। तपाईँले बिस्तारै 2-3-4-5 वर्षसम्मको इएमआई दिन्छ, महिनामा 4-5,000 रुपियाँ तिरे पुग्यो, तर तपाईँले त्यो स्किम त आजबाट सुरु गर्न सक्नुभयो नि त होइन। त्यस कारण जिरोबाट स्टार्ट गर्न सक्नुहुन्छ, जसले तपाईँलाई अल्टिमेटली करोडपति बनाउन सक्छ भन्ने कन्सेप्ट हो हजुर। यो जो सेयर बजारमा चाहिँ यो कोरोना कालमा विशेष गरी लकडाउनमा अब ब्याङ्कहरूमा जुन लगानी थियो नि, बाहिर जानुपर्ने लगानी गएन, थुप्रिएर बस्यो, त्यो लगानी कतिपय जति चाहिँ सेयर बजार धेरै भित्रियो, त्यस कारण पनि बजार बढ्यो भन्ने विश्लेषण भइरहेको छ। अहिले पछिल्लो दिनमा चाहिँ ब्याङ्कमा पनि बिस्तारै लगानीहरू बाहिरिँदैछ, तरलता कम कम हुँदै गएको छ, यसले सेयर बजारमा कस्तो असर गर्छ? अब तरलता कम हुँदै गएपछि ब्याज दर पनि बढ्दै जाला, निक्षेपको बढेपछि ऋणको पनि बढ्छ, यसले चाहिँ के असर गर्छ अब सेयर बजारलाई? हो, अब सेयर बजार र
यो बैंकिङ सेक्टरको ब्याज दरसँग डाइरेक्ट रिलेसनसिप हुन्छ, तर इन्भर्स रिलेसनसिप हुन्छ। ब्याज दर बढ्यो भने सेयर मार्केटमा फ्लो कम हुन्छ अथवा भाइस वर्षा हुन्छ, होइन? त्यो हिसाबले गर्दाखेरि जस्तो मैले योभन्दा अगाडि अल टाइम लोको पनि कुरा गरेँ नि, एक दिन 123 पोइन्ट कति घटेको थियो, होइन? त्यो भनेको राष्ट्र ब्याङ्कले अब 70% त्यो मार्जिन लेन्डिङको सीमालाई 50% ल्याइदिन्छ भन्ने हल्ला मात्रै थियो, त्यो हल्लाले मात्र त्यसरी घटेको थियो। त्यस कारणले हुन्छ, तर अब नियामक निकायहरूको जिम्मेवारी नै के हो भने पब्लिकको मनी प्रोटेक्सन पनि होस् र इकोनोमीमा एउटा चाहिँ मोबिलिटी भइराखोस्, होइन, भाइब्रेन्ट इकोनोमी होस् भन्ने हुन्छ नै। उनीहरूले पोलिसी ट्विस्ट गर्छ नै, हामी लगानीकर्ताले त्यसबाट त्यत्रो धेरै हात दिनु पनि पर्दैन अथवा सस्तोमा सेयर पाएँ भनेर जथायोग्य लोन लिएर हाल्नु पनि हुँदैन। त्यस कारण अब त्यो भयो भने अहिले बिस्तारै लिक्विडिटी टाइट हुँदैछ भन्ने कुरा आइरहेको छ, त्यसले केही न केही त असर गर्छ। अब भोलि गएर 70% सीमा बढी भयो, 60% झारिदिन्छु 65% झारिदिन्छु भन्यो भने पनि केही त्यो डिइन्भेस्ट गर्छ मान्छेले, होइन, त्यसले असर त पर्छ। तर एउटा प्रुडेन्सियल इन्भेस्टर, एउटा लङ टर्मको लागि म सेयर बजारमा काम गर्छु अथवा एज एन इन्भेस्टर म सानो भए पनि ठुलो भए पनि म यसमा काम गर्छु भनेर आउँछु भने उसले त्यसलाई म्यानेज गर्न सक्नुपर्छ। त्यो सक भएर एकदमै मार्केटमा एकदमै प्यानिक रेस्पोन्स किन आउँछ भनेदेखि अवेरनेस छैन, अवेरनेस कम भएका लगानीकर्ताहरू असाध्यै धेरै हुनुहुन्छ, त्यो भएर हो, त्यसले असर गर्छ। तर त्यस्तो आत्तिनु मात्तिनु पर्ने गरी प्यानिकमा आउने गरी असर गर्दैन, त्यो त रेगुलर प्रोसेस हो, नियामकले त गरिहाल्छ नि। अनि मार्केटमा अब पैसा कम हुँदै गयो, रियल सेक्टरमा अब जान थाल्यो, इम्पोर्ट बढ्न थाल्यो, इन्डस्ट्रीहरू चल्न थाल्यो भने त उनीहरूले लोन डिमान्ड गर्छ, ब्याङ्कको लिक्विडिटी क्राइसिस त अब त्यो लिक्विडिटी क्राइसिस पनि हुनसक्छ भोलिको दिनमा, त्यो बेलामा पनि सेयर मार्केट चलि नै रहन्छ। तर हामीले एज ए लगानीकर्ता हामीले कसरी एडजस्ट भएर जाने हो भन्ने कुरामा डिपेन्ड गर्छ। सेयर बजारप्रति चाहिँ नियामकको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सन्तोषजनक छ, सेयर बजार मैत्री छ, अथवा अझै के गर्नुपर्छ, के छ? असाध्यै ठुलो भूमिका हुन्छ नियामक निकायहरूको, जस्तो धितोपत्र बोर्ड भयो, त्यसपछि राष्ट्र ब्याङ्क पनि समूह रिलेटेड बिमा समिति, उहाँहरू जसरी अहिले प्रस्तुत भइरहनु भएको छ नि बजारप्रति अथवा समग्र सेयर बजारप्रति, उहाँको त्यो भूमिकालाई प्रति चाहिँ सन्तोषजनक छ वा छैन? ब्यालेन्स भ्यू राख्छु यसमा चाहिँ, सेयर बजारमा अथवा पुँजी बजारमा कामै नभएको चाहिँ होइन। हेर्नुहोस् त, 6-7 वर्ष अगाडिसम्म आइपिओ हातमा लिएर लाइन बस्नुपर्ने, दिनभर दिनै जाने, डिभिडेन्डहरू लिँदाखेरि दिनै जाने, 500-1000 रुपियाँको डिभिडेन्ड लिँदा त्यस्तो अवस्था थियो। अहिले हेर्नुहोस् त, हामीले अनलाइन ट्रेडिङ, मेरो सेयर, आफ्नो डिमान्ड आफैले मोनिटरिङ गर्नु एउटा प्लेटफर्म तयार भएको छ नि। धेरै त्यो एकादेशको कथा भइसक्यो, काम नभएको होइन, काम छ, तर यसको मतलब हामीले सन्तुष्ट भएर बस्नुपर्ने भन्ने कुरा होइन। धेरै पुँजी बजारका इन्स्ट्रुमेन्टहरू ल्याउनु बाँकी छ, हामी कहाँ इन्ट्रा डे ट्रेडिङ सिस्टम छैन, यत्रो 25 लाख हामी मान्छे भइसक्यौँ होइन लगानीकर्ताहरू, हामी कहाँ सर्ट सेलिङ छैन अहिलेसम्म, हामी कहाँ अहिलेसम्म अब डेरिभेटिभ मार्केटलाई हामीले अहिलेसम्म अब लिगल हो कि इलिगल हो थाहा छैन, ग्रे एरिया छ होइन, चलिरहेको छ। अप्सन ट्रेडिङहरू जस्तो एकदम एडभान्स ट्रेडिङहरू हामीले इन्ट्रोड्युस गर्नै बाँकी छ, केही गर्न नसके पनि हामीले इन्डेक्स ट्रेडिङ पनि सुरु गर्न सक्छौँ, त्यो चाह्यो भने तुरुन्तै हुन सक्छ, एकचोटि पहिला भएको थियो, कुरा भएको थियो, अहिले छैन। बुक बिल्डिङ सिस्टम भर्खर आउँदैछ, यो सबै कुराहरूलाई नियामक निकायहरूले एउटा वातावरण बनाइदिनु पऱ्यो कि। नियामक भनेको डन्डा देखाउने पनि हो, नियामक भनेको डन्डा देखाउने पनि हो, तर डन्डा देखाउने मात्र नगर सहजकर्ता पनि हो कि, उसले मार्केट फ्लोरिस गर्नलाई वातावरण बनाउनु पऱ्यो, नराम्रो काम गर्ने डन्डा देखाउने हो, राम्रो काम गर्ने ग्रुपलाई अगाडि, त्यहाँ चाहिँ अलिकति कमी छ जस्तो लाग्छ मलाई। जुन सहजीकरण गर्ने जुन भूमिका छ त्यहाँनिर अझै हामीले हाम्रा नियामकहरूले अझै राम्रो रोल गर्न सक्नुपर्छ, त्यहाँनिर चाहिँ अझै बढी अपेक्षा गर्ने ठाउँ छ। सेयर मार्केट अझै पनि लिमिट लगानीकर्ताको मुठीमा छ भनेर आलोचना भइरहेको हुन्छ, विभिन्न फोरमहरूमा पनि भाषण गर्दाखेरि त्यस्तै आवाजहरू सुनिरहेको हुन्छ, यहाँलाई चाहिँ के लाग्छ? हेर्नुहोस्, यो सेयर बजारमा पनि लगानीकर्ताहरूमा पनि हाम्रो नेताजीहरू भइसक्नु भयो होइन, यो सार्वजनिक खपतको लागि भन्ने कुरा हो। हजुर, 10 वर्ष अगाडि कुरा गर्ने नि हो, केही अरबपतिले घुमाउँथ्यो होला, अहिले तपाईँ आफैले भन्नुभएको होइन, हाम्रो जिडिपीको लेभलमा पुगिसक्यो, 35-36 खर्बको मार्केटलाई कसले कन्ट्रोल गर्न सक्छ? त्यो सम्भव छैन। हेर्नुहोस्, त्यो भन्नेले सार्वजनिक खपतको लागि भन्ने कुरा भयो होला, त्यो भन्दैमा त्यस्तो छैन भनेको होइन, केही सीमित थोरै मात्रामा लिस्टिङ भएका सेयरहरूलाई लिने, कर्नरिङ गर्ने होइन, कहिलेकाहीँ पुँजी स्किम पनि चलाउने छ, एउटा ग्रुप छ, उनीहरू चाहिँ हेरी हेरिकन कम्पनी हेरी हेरी छानी छानी यहाँनिर मेरो चाहिँ ताकत पुग्छ यहाँनिर पुग्दैन भनेर गरिरहेको अवस्था छ, र त्यसलाई तपाईँले टोटल्ली 100% अभोइड गर्न सक्नुहुन्न। त्यो त लगानीकर्ता आफै सचेत भएपछि त्यो स्किम त्यो ट्र्याकमा पर्दैन नि, त्यसो भएर अवेरनेस हुनुपर्छ भनेको। तर आजको अवस्थामा चाहिँ म होल नेप्सेलाई है, म कुनै एउटा सेक्टरको कुरा गरिरहेको छैन, कुनै एउटा कम्पनीको कुरा, होल नेप्सेलाई म
यो डाइरेक्सनमा लैजान्छु इट्स नट पोसिबल होइन त्यो हुँदैन म विश्वास गर्दिनँ त्यसमा कुनै एकले गर्दाखेरि नेप्से डाइभर्ट हुने नेप्सेमा चाहिँ असर पर्दैन होल नेप्सेमा अब होला हेर्नुहोस् अब हाइड्रो सेक्टरमा हाइड्रो सेक्टरमा दुई चारवटा कम्पनीमा म उठाएर त्यो गेम खेल्छु अब माइक्रो फाइनेन्समा जहाँ सानो सानो क्यापिटल लिस्टिङ स्मल क्याप कम्पनीज भन्छौँ नि हामी स्मल क्याप कम्पनीजहरूमा त्यो खेल्छौँ भन्दा अझै पनि खेलिरहेको छन् खेल्छन् त अवोइड गर्न सक्नुहुन्न त्यसको लागि त जाइन्ट कम्पनीहरू आउनु पऱ्यो नि त ह्युज कम्पनी हुनु पऱ्यो सानो पनि लार्ज क्याप स्मल क्याप कम्पनी मिडल क्यापमा जानु पऱ्यो मिडल क्याप लार्ज क्यापमा जानु पऱ्यो त्यो बिस्तारै मार्केटमा डिसेन्सी आउँछ तपाईँलाई अहिलेको लागि अझै म यसलाई जिरो बनाउँछु भनेर न नियामक निकाले न कसैले सक्दैन तर नेप्सीलाई नै म एउटा डाइरेक्सन दिन्छु आठ दस वर्ष अगाडिको जस्तो दस बाह्र वर्ष अगाडि चाहिँ के अरबपतिहरूले घुमाएकै हो घुमाउँथे अहिले त्यो सम्भव छैन सीमितमा खेल्छन् तर हुँदैन अहिले मार्केट नघट्नु कारणै त्यही हो नि कसैले खेल्न खोज्यो भने ए खेल्न खोज्यो ल घट्यो ल पचास पोइन्ट घट्यो ल त भनेर पच्चिस लाख लगानीकर्ता चाहिँ लाइन कसेर आइदिन्छन् मार्केटमा कसरी भान्नुहुन्छ सम्भव छैन त्यो मार्केटले नै ब्यालेन्स गर्छ मार्केटको फोर्सले नै ब्यालेन्स गर्छ अन्त्यमा के कुरा भइदियो भने चाहिँ सेयर बजार ब्यालेन्सतिर जान्छ धेरै हाई लेभलमा बढ्ने अथवा हाई लेभलमा घट्ने हुँदैन ब्यालेन्समा जान्छ के कुरा हुँदाखेरि चाहिँ अब अहिले तत्कालै गर्न सक्ने भनेको चाहिँ हेर्नुहोस् अब हुन त यो कुरा गर्दा अलि कस्तो कस्तो लाग्ला किनकि कहिले मेरो सेयर बिग्रिरहन्छ कहिले डिएमएस चल्दैन मेरो सेयरमा धेरै समस्या छ तर टेक्नोलोजिकल प्लेटफर्म हो गर्न सकिन्छ पहिला त्यसलाई नै राम्रो बनाऊ त्यसपछि फुल्ली इन्टिग्रेसन गरौँ अहिले टी प्लस टू भनेर ल्यायो तर सात दिनसम्म पनि पैसा आइरहेको हुँदैन मेरो ट्रेनिङमा धेरै साथीहरूले भन्नुहुन्छ खोइ टी प्लस थ्री भने पनि त्यस्तै छ टी प्लस टू भने पनि त्यसलाई फुल्ली इन्टिग्रेसन गरौँ कम्तीमा लगानीकर्ताले बेचेको पैसा दुई दिन तिन दिनभित्रैमा आओस् होइन ब्याङ्क त्यो प्लेटफर्म भइसकेको छ फुल्ली इन्टिग्रेसनको काम बाँकी छ सफ्टवेयरहरू अलिकति वर्ल्ड क्लास सफ्टवेयरहरू ल्याउँ अब पच्चिस लाख लगानीकर्ताले प्ले गर्ने सफ्टवेयर भने त इट सुड बी भेरी रिलायबल नि होइन त्यस्तो छैन अब कहिलेकाहीँ के इरर आइरहेको हुन्छ अब हिजो पनि एउटा न्युज पढिरहेको थिएँ एनसिसिबीको बेच्दै नबेचेको सेयरमा चाहिँ त्यो इडिआइस गर्न भनेर आयो यस्तो कुराहरू टेक्नोलोजिकल इरहरू यसलाई पहिला सुधारौँ त्यसपछि बिस्तारै इन्डेक्स ट्रेडिङ ल्याउँ गर्न सक्ने कुराहरू छ नि त इन्ट्राडे ट्रेडिङलाई खोलौँ त्यसपछि गएर यो सर्ट सेलिङलाई पनि खोलौँ गर्न सक्ने कामहरू धेरै छ त्यति भयो तर त्यति मात्रै भएर हुँदैन साँच्चै हामीले सस्टेनेबल क्यापिटल मार्केट हेर्ने हो भने रियल सेक्टरलाई बुम गराउनै पर्छ राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड लगायत अन्य सरकारी नियामक निकायहरू मन्त्रालयहरूले रियल सेक्टरलाई कसरी चाहिँ नि बुम गराउन सकिन्छ त्यो पोलिसी ल्याएर ट्रु हिसाबले सपोर्ट गर्नुपर्छ अनि मात्रै सेयर मार्केट सस्टेन हुन्छ तर त्यो भनेको स्टेप बाई स्टेप गर्ने हो एकैचोटि सबै काम गर्छु भनेर न सरकारले न नियामक निकाय कसैले सक्दैन त्यस कारण स्टेप बाई स्टेप गरेर ती कुराहरू गऱ्यो भने चाहिँ सेयर नेपालको सेयर मार्केट क्यापिटल मार्केटको एकदम आशा लाग्दो लोभ लाग्दो अवस्था हुन्छ त्यो चाहिँ मैले देखेको छु हस् धन्यवाद समय र संवादको लागि तपाईँलाई पनि धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो